कटाओ कटाओ गुरु मंजे अब रात पर न लाई सको मंजे धेरे होनुंचा ल एक चटी हमरो साना किसान की कहाँ ताकत रहीं जा खाएगी आई लोग या बिहार जो आए बने को यार लाजे फेरी एक चटी हमरो साना किसान की अजय बिन भाई दिल्ली आज ऐशु ऐशु वाली आज नाश्ता खाने पाइंजो बने रोला तो फेरी आई था सब ले ताली बजा रहे हम रोशना किसान की मेरा बाप कोई मोटी होने का तो बल्ले बल्ले कर दिया और आई था सेम लाइक कर रही है लाए मेरा बाप को आशन खाई अरे तो ये आ जाएगी शेते भूले के लिए बाजे लाली ला रहा कोई जी यो कनेक्शन अलग कम कम बाहर सब हम रोशना किसान की ये उल्टे बार मोरे से बोरिया तारे उल्टे लाओ तो फायदा सब ऑयले उल्टे लाए बने नहीं सांझ गौर निकाल तो आप ही शुल्टी होने चाहो बने तेरी ताली बजा ले मेरा बा ए हम सर हम शेरबहादुर सर हमरो ये मोइला आरु ये ती देरे जन जुर सुगई गीत गाए पर काम लाग दे नहीं है या मोइला विशेष गीत गाए देना पड़ता है वायर वाले ले मस्त वायर वाले हे रोते वाली बने को थूक नहीं लिया कि हे छोरो पनी भायो भाई पराई ले ताली बजाओ ताली हेरन इल नॉइस कुर्ता शुरुआत लायर आयरिजन देखा हूँ ना आगाडी बोशेगी मजा भी नया रह जाने इनका था ये छोरो पने भायो भाई पराई ये बुहारी ले के गराई ताली बजाए रे चंपो माय जिन्हें आज अली जाम जाम के हमरे मादा ले जाए कोते जाने वो तो भाई शोर को नाम क्यों तो पूरा बसाई तो पूरा यस्तो छ त किन रहिछ भनेको नयाँ मजा लाग्यो देखाउन लाइछ ल ठिकै छ अझ एक चोटी है को आछन अरु कोही नाच्दैन हे फलिता बुहारी आउँछे ताली बजाऊ है ताली बजाऊ इले मादल साथे बल्ल रदेउली आए नि हो कि हैन रदेउली हैन यो साना किसानको कार्यक्रम हो ए भोलिता बुहारी आउँछे सासुलाई बोकेर डुलाउँछे डुलाई अचालकीले अचाल त ए भोलिता बुहारी आउँछे सासुलाई पिटेर धुलाउँछे इनकी बुहारी अप्ठ्यारी रहेछ किन हाँसै छन् भनेको यिनी दाँत मागेर आइरहेछन् आज ए खै खै धैया पोटाला गर्दैन यहाँ ए बोकेर त डुलाउने कुन थियो ए उचालेर नफाले हुन्थ्यो धैया पुतल धैया पुतल खै कोइ नाच्दैन यहाँ एउटा यिनी नाचिन् ल थेरी गरे त तिमी पनि काली म पनि कालो स्ट्यान्ड अप ल एकचोटि ताली बजाइदिए उहाँ उठ्नुहुन्छ नाच्न ल उठ्नु भएन ल ठिकै छ वाह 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 अब म बुढो मान्छे यहाँ आएको धेरै लामो समय लिन्न हाम्रो अदा जे छ पनि मोटो त मोटै आइज्यो गाँठे तपाईँ प्रबन्धक कि म्यानेजर दुइटै हो एउटै हो बिहा भएको छैन ए अनि दुइटा हो भन्नु न घर बुढिराख्ने आएर एक्लै हो अरे अनि हाम्रो पण्डित तपाईँ हो लाउनु को यहाँ पण्डित को ए ल आउनुहोस् आउनुहोस् यदि यम परमम लोके सर्वरक्षा कर आउनुहोस् न एउटा मन्दिर आउनुहोस् न यसले नेपाली बोज्दैनन् होला कि कम हियर आउ बुढा एउटा मन्त्र पढम आउ हो बल्ल ए पण्डित भेटाइयो त एउटा मन्त्र छ नि मलाई भनिदिनु नि त मन्त्र के अरे कपूर गौरम त्यहाँ के अरे कपूर गौरम के अरे थाहा छैन त्यहाँ
यिनलाई थाहा रहन्छ, मैले भनिदिन्छु, कपूर गौरम कपाल खौरम करुणा बतारम टपरी लतारम भुजगेन्द्र आरम संसार सारम दुनाको पैसो गोजाभित्र पारम बुढा खुसी भयो ल कुर्सी तानेर भयो भन्नु जानु ल। अब म यहाँ आएँ, मैले धेरै लामो कुरा गर्दिनँ यहाँ, किनभने एउटा व्यथा सुनाउन आएको, म त्यही व्यथा सुनाउँछु जान्छु। एकचोटि सबैले यो मेरो व्यथालाई सुनिदिनु होला। मेरा पाँच भाइ छोरा थिए, किन के भयो केही त भएको छैन नि यहाँ, मेरो ज्यान चिलाइरहेको छ क्या, नुहाउँछु नुहाउँछु भनेको तिन महिना भयो, ननुहा त कति भयो कति भयो। मेरो व्यथा के हो भने मेरा पाँच भाइ छोरा थिए, पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी उबेलामा पाले परै दुःख गरी गरी, ती छोराहरू पढे लेखे हुर्के बढे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ, अहिले बुढा बुढी टक्राक्रा टुक्रुक कहिले हुन्छ थाहा छैन घुक्रुक। यति मिठो गीत गायो, कसैले ताली बजाए, ताली बजाइदियो भएन। मेरा पाँच भाइ छोरा थिए, एउटा छोरो जापानमा, एउटा छोरो अस्ट्रेलियामा, दुईटा छोरा काठमाडौँ, एउटा छोरो घोराईमा, छोराले पैसा बुहारीलाई पठाउँछ, यहाँ बहिनी बुढाबुढी हेरेको हेरे हेरे है हेरेको हेरे, कहिले काहीँ सिटामोल किनेर खान मन लाउँछ, कहिले काहीँ कोपीको बेर्ना लिन मन लाउँछ, गोजा पैसो हुन्न धन्न, यहाँ आएर साना किसान खुलो र आज त्यो छोराले पैसा नपठाए पनि यही साना किसानबाट पैसा लिएर मैले मेरो गर्जो टारेको छु, सिटामोल किनिएको छु, कृषि गरेको छु, मैले जन्माएका छोरा छोरा होइन्छन्, छोरो त साना किसान होइन्छ जसले बुढेसकालमा हाम्रो गाउँको सहारा बनेको छ, हो भने एकचोटि ताली बजाउनुहोस्। मैले मेरा छोरालाई यही बस विदेश नजा भने मुन्टिँदै गयो, घर परिवार पाल्न भने छोरो विदेश गयो, दुर्घटनामा परो हजुर अङ्ग भङ्ग भयो, विदेशमा कहाँ सैल्लु छ, घर फर्की आयो हजुर पाल्न थाल्यो गाई, यही साना किसानबाट सस्तोमा ऋण लिएर, घर फर्की आयो हजुर पाल्न थाल्यो गाई, आजकल छोरो गाउँ गाउँमा भाछ हाई हाई, ल्याएर ताली बजाउनु पर्दैन, ए यही त्यही गाईको दुध बेचेर बुढीलाई नि किनिदियो छ सारी, किनिदियो छ सारी, धन्यवाद छ साना किसान सहकारी, साना किसान आत्मनिर्भर बनाउने राई चाहिँ दाइया पैताला दाइया पैताला हो कि होइन, त्यही भएर कृषि गरौँ, अब विदेश गएका यहाँ फर्कौँ भनेको। मैले हाम्रो गाउँमा के भयो एउटा घटना सुनाइदिउँ, छोरालाई विदेश पठाइन् घरकाले, छोरो विदेश गयो, बुहारी गएर घोराई बसी यहाँ गाउँमा सेटै फुले, आमाले रुँदै साउदी अरब भएको छोरालाई फोन गर्थिन्, ए छोरा गाउँमा साना किसान थियो सस्तोमा ऋण लिएर केही गरे वा हुन्थ्यो, ए छोरा गाउँमै बसी कृषि गर्न मानिनस् नि पहिले, ए स्वास्नी लएर तुलसीपुर राखिस पछु ता छस अहिले, ए हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, ए तैँले उता कमाउने यता अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने। त्यही भएर विदेश कहीँ पनि नजाऊ, यहीँ बसौँ, न बुढालाई बुढीको चिन्ता न बुढीलाई बुढाको चिन्ता, हो भने एकचोटि ताली बजाऊँ ल। यो यही कारणले गीतै बिग्रियो, एउटा त्यो सालको पातको भन्ने गीत थियो नि, त्यो बिग्रिएर के भयो थाहा छ, हे सालको पातको टपरी हुने हे बराई नहुने टुनीको, ए सराई मया लाउँछ है गाँठे हे बराई बुढा विदेश हुनीको,
कम से कम छोरा यहाँ बसे तमाम बुढ़ीला बुढ़ा को चिंता न बुढ़ाला बुढ़ी को चिंता साना कि साना आज सस्तों में ऋण पाइज यहीं बसर कृषि करे न बा आमा हेला में न कोई हेला में हो भाई यहां कुरा ताली बजा चंप हो भैंसनी आज तिम्रो घर में ए छठी बाबू ए मटी ओ मटी आओ तिमी भी मोटो मटी भैंसी पाली छौ छैन कस कहाँ छ भैंसी खै हैन यहाँ कल ल्याउनु भन्नु भैंसी घर छ बीमा गरेको छ भैंसी को प्रबन्धक जो बीमा कार्यक्रम छ अब सुरु हुँदैछ बीमा गरे भने के फाइदा हुन्छ थाहा छ भैंसी मर्यो भने पनि घाटा हुँदैन एक लाख रुपये को भैंसी ल्या बीमा गर भैंसी मर्यो भने घाटा हुँदैन एकचोटि मैले त्यो कुरा भन्छु मलाई कस्तो हो भने एक लाख हालेर भैंसी ल्याएको अर्कन दिन भैंसी मरो बीमा गरेको थिएँ मलाई घाटा भएन ए म बुढालाई हेर्नुस हजुर कसो परो परो एक लाख हाली ल्याएको भैंसी गएको महिना मरो धन्न बुद्धि पुर्याएर गरे रहेछु बीमा भैंसी मरे अर्कन दिन पैसा आए दिन ल्याएर ताली बजाउनु पर्दैन भैंसी मर पैसा पाइयो बीमा करे घाटा भो ते भर म कहीं पीरी न कहीं पीरी न भैंसी मर्यो पाड़ो चाहे फिरी में उठ उठ एक ढाई बदला उठ त मादल न भैया बाबू आ एकचोटि उठ्नुहोस् त नाचौँ कि जे भयो भयो सानै किसान मैले ल उठ्नुहोस् उठ्नुहोस् क्या हो न कति राम्रो गीत गाउनु भएको थियो अनि ल हो ल एकचोटि ताली बजाइदियो अब यिनी नाचिन है हेर है अब है ए कस्तो गीत थियो कालो त हामी दुइटै बराबर हौँ कि म इली काली म कालो अहिले कालोलाई पो कालो भन्नु धेरै कालोलाई त कालो ए एउटा गीत हाम्रो गाउँमा के भयो भने ऋण चाहियो भनेर एउटा मान्छे लम्पसार पर्यो हाम्रा गाउँको कान्छाले गर्नुसम्म गरो ऋण चाहियो भनेर लम्पसार पर्यो हेर है कृषि फार्म खोल्छु भन्दै 10 लाख रुपियाँ ल्यायो अलिकति टुच्च लायो के गरी भ्यायो त्यो दुरुपयोग गर्न भएन त्यही भएर ए ऋण खोजेर बिहा गरिदियो छोरीको बिहा गरिदियो छोरीको तिर्ने बेला फुल देख्यो तरीको छना किसान छना किसान दैया पुतल दैया पुतल दैया आगो इसलिए डिस्टर्ब कर लाए फिर मैं बल्ल बल्ल एवड़ी उठा चाहू उ दोरी दोरी गाउने एउटा यसो एउटा त्यसो भए उसमा काम के ए हिजो रात हिजो दिउँसो विपनीमा आलु लाए मैले ए हिजो दिउँसो विपनीमा आलु लाए मैले घरकै अर्ग लिची चिज खाइरहेको छु मैले दमौली कृषि गर बल्ल दाम समाउली दमौली कृषि गर बल्ल दाम समाउली ल फर्काउ मा कसम डोरी जो चल्ने भयो नि अब लानु पर्यो भने के हार्ने हो
यहाँ रेल लानीमा कसैको भाका नागिया छ, कसैको खासै छैन कि नागेकै छैन, थोथरे नागिया छ। यो सबभन्दा के हो भने किसान किसान भन्ने एउटा यहाँ आउनुहोस् न, हिसाब किताब क्लियर गर्ने मान्छे आतिर गएर हुन्न नि। यो भाका नागो भने के भन्नुहोस् भने एउटा कुरा आइडिया मैले तपाईँलाई दिन्छु। जसले भाका नगाएको छ त्यसलाई के भन्नु भने तपाईँको घरमा छोरी छ, छ, बिहा भएछ छोरीको, भयो छैन, हो त घर भयो कि बिहा नभयो कि छोरीको महिनावारी भाका नागो भने जे हुन्छ नि, यहाँ भाका नागे पनि त्यही हुन्छ भनिदिनुहोस्। हो भने ताली पठाउँला इज्जत जान्ने संस्थाको, एउटाले गर्दा सबैको बदनाम हुन्न, त्यही भएर समयमा ऋण चाहिँ तिर्नुपर्छ भन्ने कुरा मैले भन्थेँ कि भने कि है। अनि यतातिर दोहोरी कस्तो गाउँछन्, हाम्रातिरको दोहोरी मैले सुनाउँछु एकैछिन पछि त्यहाँबाट है। एकचोटि सबैले ताली बजाउँ त ल, एउटा गजल भन्छु पछाडि केटाहरू पनि छन्। खरानीको डल्लोको दरबार हुँदैन वा वा, तिन कहाँ भैँसी रहेछ वहाँ वहाँ गरेको आज, खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन, ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो फेसबुकमा परेको लभले घरबार हुँदैन। वाह वाह, यहाँ सेतै फुलेकीले पनि वाह वाह। हाम्रो गाउँको एउटा घटना सुनाउँछु मैले, यहाँका कलाकार भागीरथ चलाउने कृष्ण रेउले शक्तिचन्द मेरा अनन्य मित्र, हामी काठमाडौँमा सँगै छौँ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। उनीहरूले दोहोरी गाएर आएर माया प्रेमका गाउँछन् होला, म त किसानको कलाकार बढी किसानकै गीत गाउँछ। हाम्रो कस्तो हुन्छ दोहोरी थाहा छ, केटाले भन्छ ए घरमा पराल बारेमा स्याउला हाम्रो भैँसी ब्याउला कि अनि भैँसी ब्याउला कि नब्याउला भनेपछि केटीले उत्तर दिन्छ उधार के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे भैँसीलाई नि वाक वाकिला छ रे। हाम्रो गाउँमा के भयो भने बाहुन केटा र मगर्नी केटीको लपर, बिहा गरौँ भने घरकाले बिहा गरौँ भनेको देलन, अब क्यार्ने त भन्दा नदीमा गएर हाम फालेर मर्ने भनेर बाहुन केटो र मगर्नी केटी ट्याक्क पुलमा गएर उभे। पहिला बाहुन केटो हाम फालो शेरबहादुर सर, खोल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरेती मर्दैन भन्नु, बाहुन केटो हाम फालो मर। अनि मगर्नीको पालुवा मगर्नेले त के भन्छ, खोइ झारे नि काँडा झर्दैन, खोइ झारे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मार्दै मार्दैन। तर यो कुन गाउँपालिका, छत्रेश्वरी गाउँपालिका, को हिमाली को पहाडी को मधेसी मूलको, छत्रेश्वरी एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने सबैले ताली लगाउनु पर्छ। किन किन यसको कम हो के हो, यो मेरो टेलर मात्रै हो, धेरै लामो समय मैले गर्दिनँ, म कलाकार आएको छु भनेर देखाउनलाई मात्रै देखिनेलाई आएको, म खास मेरो प्रस्तुति एकैछिन पछि रहन्छ। बा पल्टिने हो क्या, होइन ठिकै छ ल, बा बा होइन बुढो मान्छे त्यहाँ आएर बस्नु भयो, एकचोटि सम्मानका साथ ताली बजाइदिउँ उहाँ हो नि भन्दै म एउटा मैले यसो कुरो बुझेको, मैले तपाईँ अहिले देखिने मात्रै हो, एकैछिन पछि दुःख सुख साट्ने भन्ने कुरो भयो, त्यही भएर म एकैछिन पछि आउँछु, त्यसपछि आएर बल्ल हामीले रमाइलो गर्ने। ओ सर यहाँ आउनु, तपाईँ आउनुहोस् न, तपाईँ आए पनि हुन्छ। ओहो कति छिटो हिँडाइ, पल्टन्य हो क्या तपाईँ, पल्टन्य भनेको आर्मीको फौजी हो, आर्मीको फौजी ए होइन, पल्टन्य पनि दुई थरीको हुन्छ कि, एउटो
आर्मी को पल्टन अर्क भलकाखार बाटा पल्टन अनि छोराहरु कति भाई हजुरका दुई भाई अब बीमा कार्यक्रम सुरु हुँदैछ यही बस्ने कृषि गर्ने भन्ने कुरा बुझ्नुभयो है मैले अब त्यहाँ गएर बस्नुस् कस्तो लाग के ला कोट नयाँ हो क्या हो देखाउन लागेको बिहामा अहिले मौसिना कसैले बोलाएन ए देखाउने भनेर ल ल ल यति भन्दै म एकैछिन पछि आउँछु मन पऱ्यो भने एकचोटि ताली बजाउँ त ल एउटा गीत चाहिँ नबिर्सनुहोस् साना किसान आत्मनिर्भर बनाउने हाम्रो निशाना भन्ने कुरा चाहिँ नबिर्सन त्यसपछि हामी अगाडि बढ्न सक्छौँ अहिलेलाई एकैछिनलाई म बिदा हुन्छु केही समय हाम्रो प्रमुख अतिथिज्यू एकचोटि उठिदिनुहोस् त उहाँलाई यहाँ सल्यान आउन पर्थ्यो पर्दैन थाहा थिएन देशभरिका 1300 संस्थाको अध्यक्ष हो उहाँ तपाईँका लागि भनेर आउनु भएको छ उहाँका महत्त्वपूर्ण भनाइहरू छन् त्यसो भए मैले केही छोटो गरेँ केही पछि गर्छु भनेर म चाहिँ फेरि अरू पनि रमाइलो गराउँला तर उहाँ यतिको मान्छेलाई यहाँ ल्याउन गाह्रो छ हाम्रो टिका म्याडम शेरबहादुर सर उहाँ सर यी हाम्रो सुरेन्द्र सर उहाँको सेतो भनेको कपाल मात्रै हो मेरो र उहाँको ल हाम्रो राजेन्द्र सर सबैलाई धन्यवाद दिँदै एकैछिनलाई म बिदा हुन्छु।